environment, a meaningful challenge in my life, I put it that way. Not all challenges are meaningful, by the way, right? There are very few challenges that turns out to be meaningful at the end of their life. I know. So environment to this day, I think, was a challenge, and I still consider it as a very, very meaningful challenge. Understanding environment, if you work in Nepal, you have to understand environment in Nepalese perspective, right? This country is abundantly gifted. There is no doubt about it. Physically you talk, abundantly gifted. Biologically you talk, culturally you talk. These are the three main ingredients of environment. This is my first dictionary of my life. There is no environment in the dictionary, right? China ke? So environment shabdai chaina. There is environment and it jumps to NBCS. And I have a degree in environmental engineering. And the dictionary doesn't recognize that degree. Environment shabdai chaina. Believe me. Anyways, बहुत मुश्किलले मोबिलाइज गरेर के गरेर यो डिग्री रिकग्नाइज गराइयो र आई एम द फर्स्ट रेजिस्टर्ड इन्जिनियर एन्भाइरोमेन्ट। अब यसको इक छ मलाई, मैले नेपालमा एन्भाइरोमेन्टल एजुकेसनमा केही त गर्नै पर्छ। त्यसपछि हाम्रो मिस्टर मेयर, हाउ क्लिन द सिटी रिफ्लेक्ट्स हाउ गुड यु आर एज अ मेयर। है यो मेयर, यो त्यो नगरपालिकाको मेयर कस्तो छ भनेर तपाईँले नगरपालिका जानु पर्दैन। यु गो अराउन्ड, see the city. If the city is clean, the mayor is a good mayor. If the city is dirty, the mayor maybe not. Environment शब्द छैन भने म environment terms मा मात्रै डेडिकेटेड डिक्सनरी निकाल्छु भनेर हामीले। सो environment को मतलब के रहेछ? हेर्नुस् त कस्तो ह्यान्डसम थियो सुरेश साके, फुर्ती थियो नि, हैन? थिएन? यो पोखर पावामा गएको हैन, 5th June we all went. मन्त्रीहरू आउनुहुन्छ भने तपाईँ पोलिटिकल प्रोजेक्ट हैन, यस्तो सेन्सिटिभ प्रोजेक्ट गर्न पोलिटिक्स ल्याउनु हुँदैन हैन। तपाईलाई I will manage. And with this, Robert Frost, right? My favorite. The woods are lovely, dark and deep, but I have some promises to keep and miles to go before I sleep and miles to go. Thank you very much. हामीले यस धरतीमा जन्म लिइसके पछाडि आखिर एक न एक दिन त छाडेर जानै पर्छ। फरक यति न हो, कोही ढिलो कोही छिटो। जब हामी यस संसारबाट बिदा हुन्छौँ, हामीसँग लिएर त केही जाँदैनौँ, तर धेरै कुराहरू दिएर जान सक्छौँ। हो, आज हामी यस्तै व्यक्तिको जीवनको केही अंशका बारेमा तपाईहरुमा प्रस्तुत गर्न गइराखेका छौं। पिता पूर्ण बहादुर साक्य र माता चन्द्रमाया साक्यको कोखबाट दोस्रो छोराका रूपमा सन् 1956 अप्रिल 1 मा जन्म भएको थियो। बाल्यकालदेखि नै मेहनती अनि परिश्रमले टासी नामग्याल सिनियर सेकेन्डरी स्कुल सिक्किमबाट म्याट्रिक्स पास गरेका थिए भने स्नातक तहमा ब्याचलर्स इन सिभिल इन्जिनियर बिहार कलेज अफ इन्जिनियर पटनाबाट गरेका थिए र उच्च शिक्षा हासिल गर्न उनले मास्टर्स इन इन्भाइरोमेन्टल इन्जिनियर न्यू जर्सी इन्स्टिट्युट अफ टेक्नोलोजी अमेरिकाबाट गरेका थिए। आफूले पढेको विषयमा आफै क्षेत्र बनाउने उद्देश्यका साथ अमेरिकाको विलासी जीवन त्याग गरी कर्म क्षेत्र आफ्नै देशलाई बनाउनु पर्छ भन्ने उद्देश्यका साथ उनी नेपाल फर्किएका थिए। महान कवि लक्ष्मी प्रसाद देवकोटाको भनाइ छ नि, उद्देश्य के लिनु उडी छुनु चन्द्रेक हो। उहाँको पनि नेपालको पहिलो इन्भाइरोमेन्टल इन्जिनियर भन्ने सपना थियो र त्यस लक्ष्यका प्राप्तिका लागि उहाँका अगाडि आइलागेका अनेकौं बाधाहरूलाई पन्छाउँदै अन्ततः उहाँ नेपालको पहिलो इन्भाइरोमेन्टल इन्जिनियर बन्न सफल हुनुभयो।
उहाँको रुचि विशेष सङ्गीतप्रति थियो। त्यसैले फुर्सदको समय पाउने बित्तिकै गीत गुनगुनाएर होस् अथवा विभिन्न कार्यक्रमहरूमा कला प्रस्तुत गरेर अरूलाई मनोरञ्जन पनि प्रदान गर्नुहुन्थ्यो। उहाँ सधैँ भन्ने गर्नुहुन्थ्यो, व्यक्ति तब सफल बन्छ जसले समयलाई पालना गरेको हुन्छ र हरेक व्यक्ति समयनिष्ठ भयो भने उसलाई सफलता पक्कै प्राप्त हुन्छ। र त्यही सिद्धान्त आफ्नो जीवनमा पनि उहाँले पालना गर्नुभयो र त्यसैले होला उहाँलाई सानैदेखि विभिन्न घडीहरू सङ्कलन गरेर राखेका कारणले उहाँलाई साथीभाइले वाच कलेक्टरका रूपमा पनि चिन्ने गर्दथे। आफ्नो जीवनका भोगाइहरू र प्राप्त गरेका सफलताहरू अरूका निम्ति प्रेरणाका स्रोत बनोस् भने उहाँ धेरै उपयोगी कुराहरू विशेष गरी युवा जमातमा प्रवाह गर्नुहुन्थ्यो। त्यसैले त होला उहाँलाई द स्टोरी टेलरको पनि उपनाम दिएको थियो। मानिसको जीवन एकमुठे सास न हो, कतिखेर जान्छ पत्तै हुँदैन। उहाँलाई पनि क्यान्सर रोगले अल्प आयुमै यस संसारबाट टाढा लग्यो। उहाँको भौतिक शरीर हामी माझ नरहे पनि उहाँले देखाएका बाटाहरू अनि उहाँले पुर्याउनु भएका योगदानहरू हामी माझ सधैँ जीवित रहिरहनेछन्। उहाँले गर्नुभएको सङ्घर्ष र पुर्याउनु भएको योगदान सबैका लागि अघि बढ्ने बाटो मिलोस् भनी उहाँको आत्मा चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। His jolliness, always humorous, यो कुरालाई पनि अलिकति लाइटली तपाईँ जतिसुकै टेन्सन भए पनि लाइटली लिदिने। मेरो ड्याड चाहिँ अब रमाइलो गर्नुपर्ने मान्छे, गफ गर्नुपर्ने मान्छे, मिठो खानुपर्ने मान्छे। द वे ही इन्ट्रोड्युस मी टु बिटल्स हैन, द वे आई स्टार्टेड लिसनिङ टु म्युजिकको ज्ञानहरू गिटार सिक्दाखेरिको सुरुको अलिअलि बजाउँदाखेरिको सिकाउने कुराहरूदेखि लिएर मेन्टरिङदेखि लिएर कुराहरूदेखि लिएर सबैभन्दा पहिला रिमेम्बर गर्ने भनेको उहाँको जुङ्गा हो। मैले चाहिँ उहाँलाई चाहिँ सूर्यमान सर भन्न साथै सबैभन्दा पहिला उहाँको जुङ्गा मेरो आँखामा आउँथ्यो। यो सेन्स अफ ह्युमर, अर्को चाहिँ यो हास्य भाव सिर्जना गर्ने र यो एक्सटेम्पो भनेर जुन अङ्ग्रेजीमा भनिन्छ र नेपालीमा प्रत्युत्पन्न बुद्धि भनेर भनिन्छ त्यसलाई। डिजाइन गर्ने क्रममा जापानिज टिमहरू आएको थियो। उहाँले यस्तो राम्रो डिल गरेर जापानिजहरूसँग ल्यान्डफिल साइटको धेरै राम्रो डिजाइन, साइड सूर्यमान सर सोल्युस म्यानेजमेन्ट सेन्टरमा नगएको भए साइड त्यो प्रोजेक्ट कन्टिन्यू हुन सक्दैन थियो। मलाई थाहा थियो हि वाज अ कलेक्टर है सर, मैले तपाईँको ल्याएको भने मेरो बुवा आएको तपाईँ आर यु स्योर दिस इज योर फादर सर, म तपाईँलाई रिपेयर गरेर दिन्छु, तपाईँ लाउनुहोस् भने आई गेभ इट टु एन्ड मलाई लाग्छ मेरो जीवनको सबभन्दा ठुलो गिफ्ट एज माई ब्रदर एज माई फ्रेन्ड। मलाई आज साह्रै एकदमै खुसी लाग्छ कि मैले सूर्यमान सरलाई त्यो मरे भएको घडी एउटा प्रेजेन्ट रूपमा दिएँ। म प्रेग्नेन्ट थिएँ अनि अ डे बिफोर माई बोय वाज बोर्न आई रिमेम्बर हाम्रो त्यो कन्फरेन्सको अन्तिम दिन थियो एन्ड he had his hands on my head and he blessed me and he said तिमीले के चिन्ता लिन पर्दैन। One of the biggest lessons यो चाहिँ अब very strictly and very strongly follows एउटा एडुकेसनको कुरा भयो भने लाइक एब्सोल्युट अनेस्टीको कुरा हो एउटा चाहिँ being absolutely honest। र जो मान्छेले मान्छे चिन्दैन, जो मान्छेले आफ्नो वरिपरिका आफ्नो साथी सङ्गति आफ्नो परिवार आफ्नो मान्छे चिन्दैन, त्यो मान्छे नचिन्ने मान्छे हुँदैन। त्यो मान्छे होइन जसले मान्छे चिन्दैन भनेर उहाँले यो एउटा बडो महत्त्वको कुरा भन्नुहुन्थ्यो। लाइफलाई कसरी लानुपर्छ, फ्यामिलीलाई कसरी, तपाईँको फाइनेन्सियल उसलाई चाहिँ कसरी भन्ने कुरा। सो आई लर्न लट अफ थिङ्स फ्रम हिम होइन, कसरी
कोसँग कसरी व्यवहार गर्नेदेखि लिएर होइन सो he used to tell it very seriously. I think his own learning in life, I think. Definitely, he was a big connoisseur of watches. He had that knack and he had the taste for watches and old antique stuff. त्यति बेलादेखि नै घडीमा पैसा चाहिँ खर्चै गर्ने हैन. So he was again very a big collector of pens also. So pen collect गर्नुहुन्थ्यो, एन्टिक्सहरु कलेक्ट गर्नुहुन्थ्यो. My house is like full of again collector भनेको चाहिँ लाज मान्नु हुँदैन भन्थे कि कलेक्टरले चोर्छ पनि भन्थे कि रेगुलर सामान भन्दा पनि युनिक चीजहरु लिएर आउने. Again he was passionate about music. अनि म एउटा कलेक्सन बनाउँदै छु प्राची 10,000 songs को किशोर कुमारको अनि मैले सर जुन दिन तपाईको त्यो कलेक्सन कम्प्लिट हुन्छ त्यो कलेक्सन मसँग हजुरले शेयर गर्नुपर्छ भन्थे के र रेडियो नेपालमा त्यति बेला चाहिँ अब टु बी अ एस्टाब्लिश्ड सिंगर यु ह्याड टु भोइस टेस्ट भनेर चाहिँ पास गर्नुपर्ने रेडियो नेपालमा. सो माई फादर वाज वान अफ देम हु एक्चुअली ह्याड अ भोइस टेस्ट पास. युएसबाट आउँदाखेरि अरू के नल्यायो भने पनि एउटा गिटार किनेर ल्याउने त्यस्तो खालको घरमा एभ्री इभेन्टमा चाहिँ पर्फर्म गर्नुहुन्थ्यो. उहाँ नभए तापनि हामी वी रेस्पेक्ट हिम अनि उहाँको चाहिँ आत्माको शान्तिको लागि भाउजू र कश्यप जीहरू सबैजना चाहिँ प्राउड हुनु श्रीमान सर पाउनु भयो जस्तोको छोरा हुन पाउनु भयो वाइफ हुन पाउनु भयो तपाईहरु प्राउड हुनुस् कि वी गट गॉड ब्लेस फादर. थ्यांक यू भेरी मच. Though his body is dead, his spirit is alive in you. I'm telling you. उहाँसँग तपाईको आत्मा जहिले पनि उहाँसँग छ. So just follow his light and move on. And I'm telling you, the world will be a better place. Thank you. Yes, Suriman sir, we really miss you. And wherever you are, I'm pretty sure you are happy, you are happier, and you are making others happier as well. Thank you again. Very simple man, prompt decision maker, always encouraging. So never said no to anything. So जहिले पनि हँसाउने, लाइटली लिने. सम्भवतः हामी सुनजोडी भनेर भनेका छौँ. त्यो सुनजोडीको तपाईले नै भन्नुभएको छ सुनजोडीको बेटर हाफ मात्रै हैन, यु आर द 90% अफ सुनजोडी. 90% अहिले मेरो साथमा हुनुहुन्न तपाई. तपाईको हुनाले म चाहिँ तपाईलाई जिन्दगीभर म सम्झिने छु र तपाईकाले दिएका सन्देश, तपाईले दिएको शिक्षा र तपाईले जुन कुरा तपाईबाट मैले आर्जन गरेको छु, तपाई जहाँ हुनुहुन्छ हामी फेरि समय हाम्रो त्यो बितेका क्षणहरुमा जुन हामीले आनन्द हामीले को रूपमा बिताएका थियौं त्यस्तै किसिमको आनन्द फेरिमा हामीले चाहिँ पाउने छौं भन्ने म कल्पना गर्दै यो मेरो छोटो प्रस्तुति म यहाँ अन्त्य गर्छु. धन्यवाद.